गाइज अब हेटौडा बजार स्टार्ट भयो हैन स्टार्ट हेटौडा बजार हुँदै हामी चाहिँ आज पथलाइया सम्मको यात्रा गर्ने छु हैन पथलाइया पुगेर चाहिँ लगभग त्यहाँ हुँदै सिन्धुली सम्मको यात्रा हुन्छ होला किन भन्दा कि हामीले त्यो भिडियोले एउटै भिडियोमा ल्याउन सक्दिन त्यो पार्ट बनाएर हामी लगभग 2 देखि 3 पार्ट बनाउने छु यसमा तपाईहरुले हेरिदिनु होला अनि यो हेटौडा बजारको धेरै जुरी भयो मैले भिडियो बनाउँदै आएको हैन पहिले चाहिँ मैले यो हेटौडा बजारको अनुमान चाहिँ तामाङ बस्ती धेरै छ कि जस्तो लागेको थियो अडिनको सल्लाह अनुसार चाहिँ मैले हेटौडा बजारमा नेवारको बस्ती धेरै भएको कारणले गर्दाखेरि चाहिँ अब अडिनको एउटा सल्लाह सुझाव अनुसार नेवारकै रहेछ हैन नेवार तामाङ भनेको एउटै त हो नि नेपालको आदिवासी अनि हामी चाहिँ यहाँबाट हो यो चाहिँ अब बजार भित्रको दृश्य भयो किन यो बजारको एरिया चाहिँ कति सम्म छ भन्ने कुरा चाहिँ हामी हेर्ने नै छु अनि त्यसपछि बुद्ध चौकबाट सिधै हामी पूर्व लाग्ने छौ अनि पूर्व लागिसकेपछि अनि भिडियोहरु चाहिँ हामीले विभिन्न भागको भिडियोहरु लिएर आउने छौ हैन यहाँ चाहिँ अब जहिले पनि जामै हुन्छ हैन बेलाबेलका सतैभरि नै जाम चाहिँ भइराख्ने ठाउँ हो के यो यस्तो छ हैन कहाँबाट छिराउनु पर्छ हेर्नुस् यहाँनिर चाहिँ अब अटो रोक्ने ठाउँ रहेछ कि म चाहिँ अब लेफ्ट लाग्छु लेभै लाग्छु यो बुद्ध चौक भयो माथि उसमा चाहिँ बुद्धको मन्दिर राखेर छ बुद्धको मूर्ति राखेको छ हैन हेटौडा बजारको यहाँको आसपासको अहिले अलिकति पहिलेको भन्दा बजारहरू चाहिँ अलिक व्यस्त नै छ भन्नु पर्यो अब चाहिँ फाइनली अब पूर्वतर्फति चाहिँ म चाहिँ लाग्यो हैन पूर्व चाहिँ मैले कहाँसम्म यात्रा गर्न सकिन्छ म त्यहाँसम्म भिडियो लिएर आउने नै छु अनि यो भिडियोलाई तपाईँहरूले चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला एउटा चाहिँ मेरो साथीहरूलाई यो चाहिँ अनुरोध गर्न चाहन्छु एकचोटि मात्रै स्किप नगरिकन भिडियोलाई फुल भिडियो वाच गरिदिनु होला अनि त्यसै गरी यहाँनिर पनि बाइपासको बाटोहरू छन् पहिले बजारभित्रबाट हिँड्थ्यो भने अहिले बाइपासबाट चाहिँ यो बाहिर भनौँ न सिधी बाहिरबाट पास हुने बाटो रहेछ बसपाराको चाहिँ अनि सिटीको आसपास भयो होइन विभिन्न बजारहरू भयो अनि यसै गरी यहाँनिर चाहिँ बलराम दास पेट्रोल पम्प भयो अनि यहाँबाट चाहिँ बाइपास विशेष गरी अब ट्रकहरूको लागि चाहिँ 90 नै हुन्छ विभिन्न दाल चामलदेखि नुन तेल सबै ओसारेर खुवाउने ट्रकले हो तर ट्रकलाई नै किन 90 गराउँछ भन्ने कुरो चाहिँ म आफैले बुझ्दैन कि ट्रक चालकहरूलाई राम्रो नमान्ने र अब ट्रकको विभिन्न ट्रक टिफर चलाउने चालकहरू चाहिँ राम्रै नमान्ने कि वीरनगर 324 किलोमिटर अनि वीरगञ्ज 57 किलोमिटर 321 धरान अनि 394 काँक्राभिट्टा मैले शब्द पढेन होइन यहाँबाट बोर्डमा लेखेको चाहिँ त्यति छ तपाईँले चाहिँ यति हेटौडाबाट कति किलोमिटर छ भन्ने कुरो कन्फ्युज भयो भने त्यसरी नै तपाईँले बुझ्नु सक्नुहुन्छ त्यो भिडियोलाई चाहिँ तपाईँले बुझ्नुभयो भने फेरि चाहिँ एकचोटि रिप्ले गरेर सुन्न सक्नुहुनेछ त्यसरी बुझ्न सकिन्छ अब यो हेटौडा बजार सक्यो होइन अहिले अब म चाहिँ हेटौडा बजार कटेर पनि अलिकति
धेरै गाडी कुद्छन् त्यही अनुसार रोड चाहिँ चार लाइन बन्नुपर्ने हो पूर्व पश्चिम हाम्रो चाहिँ खै अब के कारण त के हो होइन काठमाडौँ जस्तो सिटीभित्र चार लाइनको पर्ने भन्दाखेरि यहाँ चाहिँ किन नपरेको होला भन्ने कुरा म आफै अचम्म लगाइरहेको छु हो ठिकै छ होइन अगाडिसम्म पनि हेर्दै जानेछु नेपालमा इन्डियन गाडीहरू धेरै आउँछ तर नेपालको गाडी इन्डियामा जान पाउँदैन यहाँ चाहिँ नेपालमा चाहिँ होइन हाम्रो काठमाडौँमा मात्रै नभएर वरिपरि यो तिन नम्बर प्रदेश वरिपरि चाहिँ यो पेट्रोल डिजेल आयात गर्ने र यहाँबाट दुवानी चाहिँ यहीँबाट हुन्छ होइन यो भित्र चाहिँ सबैभन्दा हाम्रो अम्बेसनको निगम चाहिँ सबैभन्दा ठुलो भनौँ न यहाँसम्म रङ्सुलबाट पाइपलाइन पनि भएको छ होइन यहाँसम्म चाहिँ रङ्सुलबाट पाइपलाइन गरेर ध्वानी कम होस् भनेर इन्डियाको चाहिँ सम्झौतामा त्यसरी ल्याएको छौँ होइन र पनि हाम्रो नेपालको जुन के भन होइन दोष कसैले नदिऊ किनकि देशको स्थितिलाई दोष दियो हाम्रो भाग्यलाई मान्छेलाई दोष दिएर हुनेवाला त के पनि होइन त्यसरी बेसरी पढ्दाखेरि साह्रै चित्त दुख्छ क्या है किनभने एउटा एक हिसाबले अब एक लिटर पेट्रोलले चाहिँ काम चलाउन सकिन्छ भन्दाखेरि चाहिँ अब दुई लिटर पेट्रोल चाहिँ त्यसमै खपत हुन्छ कि बढी भइसक्यो त्यसो भएर अनि त्यही भएर अलिकति कस्तो कस्तो लाग्यो होइन यहाँ चाहिँ अब हात्तीको आतङ्कबाट धेरैजनाको चाहिँ ज्यान गएको ठाउँ भन्यो हो यतापट्टि नि होइन यो साइड पनि यसो हात्तीको आतङ्क हुन्छ यो बेलेर व्यक्तिहरू होइन इन्डियाबाट आउँछ यिनीहरू घर इन्डिया हो नेपालमा यसरी व्यापार गर्छ तर हाम्रो नेपालीहरूले चाहिँ अब व्यापार गरेर यसरी गर्नु चाहिँ अलिकति लाज हुने है मलाई चाहिँ लाज लाग्दैन है यो ठाउँमा मेरो घर हो भने म आफै चाहिँ यसरी नै व्यापार गर्छु मलाई लाज लाग्दैन पथ्लाया चेक पोस्ट हो होइन चेक पोस्ट अनि यसमा प्लस ट्रान्सपोर्ट त्यस्तो सबै हुन्छ होइन यहाँनिर चाहिँ होइन बिरगन्ज र पूर्व जाने छुट्टिने बाटोलाई चाहिँ हामी टार्गेट गरेर आएको छौँ मैले हेर्नेछु यो बाटो कस्तो रहेछ कहाँनिर के छ होइन यो बाटो चाहिँ पहिले कस्तो थियो यो बाटो साङ्ग्रो थियो होइन यताबाट ठुलो गाडी यता झर्ने यताबाट ठुलो गाडी आयो यता झर्ने एक दुई तिन उतापट्टि दुई लाइन पाँच लाइन एक पनि हो चाहिँ दस लाइनको बाटो पनि रहेछ इन्डियाले चाहिँ रोक्नुहोस् प्रहरी चौकी चेकिङ आउँदैछ अरे हेर्नुहोस् यो गोलो राउन्ड बोर्ड भयो अब यतातिर जानु भने पूर्व भयो यतातिर बिरगन्ज म चाहिँ यो एक राउन्ड घुमेर हेर्छु होइन कस्तो छ यहाँको स्थिति बिरगन्जतिर नजाऊ यो राउन्ड बोर्डै घुमेर हेर्छु म अनि त्यसपछि फेरि हामी म चाहिँ तलतिर बिरगन्जको साइडपट्टि हिँड्छु अलिकति अगाडि जानु छ त्यसपछि फेरि फर्केर पूर्वै जानु छ मलाई मान्छे हाँस्यो होला यार म घुमेको देख्दाखेरि पनि